अगाडि मात्रै आउनु भइहालेन, यो तरिका नयाँ गएर हुन्छ खालि हुन्छ आउनु पर्यो। अघि राधिकाले भने जस्तो व्यक्तिमूलक गीत छैन, पक्कै पनि जयेश दाई जस्तो व्यक्तित्वको शब्द छ त्यसमा। र श्री काठमाडौँ श्रेष्ठ मौलिक गीतकार अथवा मौलिक गीतकार सर्जक नै मानिन्छन्। यस अर्थमा पनि यस्तो गीतले एउटा भूमिका खेल्न सक्छ यो पर्वमा भन्ने मलाई लाग्छ। इन्दिरा भट्टराई बधाई छ तिजका अवसरमा, उहाँले एउटा मौलिक कोसेली लिएर आउनुभएको छ। नेपाली पर्वहरू यति धनी छन्, संस्कृतिमा यति धनी छन्, हाम्रा गीत सङ्गीतहरू त्यसरी नै मनाउँछन्। पक्कै पनि यो हाम्रा यी गर्वको कुरा हो र हामीले यसलाई व्यक्तिमूलक मार्गमा नलगेर सधैँ सकारात्मक सोचका साथ सकारात्मक तरिकाले लानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र हामी केही बाटोमा छौँ, म यहाँ उभिसकेपछि मैले एउटा विज्ञापन गर्न बिर्सिनु हुँदैन। विगत छ वर्षदेखि हामी तिज म्युजिक अवार्ड आयोजन गर्दै आइरहेका छौँ। तिज म्युजिक अवार्डले केही न केही भूमिका खेलेको छ भन्ने मलाई यहाँ लाग्छ भने हरेक तिज गीतका सर्जकहरू हेर्नु भएको हुनुहुन्छ। यसपटक चाहिँ मैले मौलिक गीत ल्याएको छु, पक्कै अवार्ड पाउँछ होला है भन्ने खालको आशय व्यक्त गर्नुको अर्थ हामी तिज म्युजिक अवार्डका माध्यमबाट पनि तिजलाई मौलिक बनाउनु प्रयास गरिरहेका छौँ भन्ने खालको मैले महसुस गरेको छु। हिजोदेखि हामीले फर्म आह्वान गरेका छौँ। इन्दिरा भट्टराई चाहिँ सम्पूर्ण महानुभावहरूलाई तिज म्युजिक अवार्डको भागै पनि आग्रह गरेर त्यो विज्ञापन मैले प्रसारित गर्ने मौका पाएँ, यसका लागि पनि धन्यवाद दिँदै गीतलाई फेरि बधाई दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद शान्ति सरलाई। पक्कै पनि संस्कृति जोगाउन संस्कृति बचाउन तपाईँ हाम्रो ठुलो हात छ, यी र यस्ता अवार्डहरूको ठुलो हात छ। सम्झाउनुपर्छ, बेला बेलामा सम्झाउनुपर्छ। सरलाई पनि धेरै धेरै धन्यवाद। अब पनि म शुभकामना मन्तव्यकै निम्ति अगाडि निम्त्याउँछु उद्योग मन्त्रालयका उपसचिव जनार्दन बडाजुलाई। को विमोचन समारोहको अध्यक्षता गर्नुभएको इन्दिरा भट्टराईज्यू, वरिष्ठ गीतकार एवं सङ्गीतकार दिनेश नन्दी अधिकारीज्यू, मञ्चमा आसन विशिष्ट व्यक्तित्वहरू र सूचना तथा सञ्चार क्षेत्रमा लाग्नुभएका र हरेक क्षेत्रमा सूचनाको हकलाई प्रतिस्थापन गराउन दिनरात लाग्नुभएका मलाई लाग्छ संसारकर्मी मित्रहरू र अन्य उपस्थित विशिष्ट व्यक्तित्व। हुन त म यो गीत सङ्गीतमा त्यति आफूमाथि निहित गुण रहेको मान्छे होइन, तैपनि सुन्न र सुन्न चाहिँ मन पराउने मान्छे पक्कै हो। र हाम्रो लिपिमा पनि गीत साहित्य कला विहीन हुनु भनेको त्यो चाहिँ गुणै नभएको र त्यसको चाहिँ एउटा मन मुटु पनि नहुने भनेर चाहिँ एउटा संस्कृतमा उद्धृत गरेको भक्तिहरूको उसलाई मैले चाहिँ सम्झेको छु। त्यसैले यो जीवनको एउटा अपरिहार्य क्षेत्र हो। यसमा पनि तिज जुन खास गरी यसको उत्पीडनको क्षेत्रमा रहेको विगतको इतिहासमा एक दिन स्वच्छन्द रूपमा चाहिँ गीत गाउन पाउने दिनलाई उपयोग गरेर सुरुवात भएको हाम्रो यो तिजको प्रथामा अहिलेसम्म आइपुग्दा हामीले देख्दा देख्दै पनि निकै स्तरीय हुन थालिसकेको छ र यसले फाटो मारेको छ। र गीतमा भनेको जस्तै हुन त यो व्रतसँग सम्बन्धित छ, त्यहाँ पनि खानै नपरे पनि खुसी हौँ भन्ने किसिमको भाव मैले अघि बुझेको छु। र यसरी हाम्रो नेपालीको दुःख पर्दा पनि खानै नपर्दा पनि हामी चाहिँ एउटा अनुभूति चाहिँ गरेर बसौँ भन्ने सन्देश पनि दिन लागेको छ यस गीतले। र यसले मलाई लाग्छ इन्दिरा भट्टराईजी चाहिँ एकदम सङ्घर्षबाट आउनुभएको विगतदेखिकै मैले मेरो अनुभूति छ। र यो गीतमा आइपुग्दा पनि उहाँले सुरुमा पनि मैले जहिलेदेखि उहाँलाई चिनिरहनु भएको त्यो बेला उद्योग नै क्षेत्रमा हुनुहुन्थ्यो र अहिले पनि केही न केही सङ्गीतको उद्योगमा उहाँ लाग्नु भएको छ र उहाँलाई यस गीतको सफलताको लागि पनि
मुरी मुरी शुभकामना दिन चाहन्छु र यसको शब्द सङ्कलन गर्ने वरिष्ठ सङ्गीतकारको प्रशंसा त जति गरे पनि पुग्दैन र ती शब्दहरू मसँग नभएको हुनाले म उहाँको अग्रणी रूपमा चाहिँ तारिफ गर्न चाहन्छु। शब्द चाहिँ उहाँ आफै जान्ने हुनुहुन्छ र उहाँको चाहिँ प्रशंसा गर्दै यस गीतको विशेष सफलता प्राप्तिको विशेष शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ सुनिहाल्छु। हस्, धन्यवाद। गीतकार विदेश अधिकारी सरले त्यसलाई सङ्गीतको माध्यमबाट कति न्याय गर्न सके या सकेन भन्ने मलाई अहिले पनि मनमा लागिरहेको छ। ठिक भएको भए ठिकै छ भन्नुहोला, सरले नभएको भए छैन पनि भन्नुहोला। र शब्द र सङ्गीत जस्तै निर्माण भयो, त्यसलाई सङ्गीत संयोजन गरियो र त्यसलाई स्वरका माध्यमबाट गायिका इन्दिरा भट्टराईले जसरी तिजमा तिजकै जस्तै गीत गाइनुपर्छ भन्ने सोच र सुझबुझका साथ जुन काम गर्ने प्रयास गर्नुभयो, त्यो तिज गीतका लागि एउटा महत्त्वपूर्ण पाठ हो भन्ने मलाई लाग्दछ। हामी देख्छौँ नाम चाहिँ तिज राखिएको हुन्छ, न त्यहाँ शब्दले तिज भनेको हुन्छ, न त्यसको सङ्गीतले भनेको हुन्छ, न त्यसको गायन, न कुनै पनि ढङ्गले तिज झल्किरहेको हुँदैन। हामी त वर्षौँदेखि त्यो ग्रामीण जीवनमा हजुरआमा आमा दिदी बहिनीहरूले चटक्क मादल बजाएर त्यो तिजका भाकाहरू नाच्दाखेरि त्यो शब्द पाउँदाखेरि पनि सलक्कै गाउँमा पुगेको अनुभूति हुन्छ। गीतका सङ्गीतहरू गरिरहँदा, गीत सुनिरहँदा र त्यहाँ पुर्याउनै सक्दैन त्यो गीतले भने, त्यो सम्भवतः तिज आएको या तिजको गीत बनाएको, तिजको नाम दिएको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। बेकार रूपमा शब्द सङ्गीत समय र पैसाको खर्च बाहेक केवल त्यो नामको चिज हुनुको कुनै अर्थ र थोक हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हामी सङ्गीत गर्ने हो, हामी चाहिँ एउटा पर्व गीतलाई पनि सही ढङ्गले त्यो संस्कृति र त्यो संस्कारलाई अनुशासित बनाउन चाहन्छौँ भने यसै ढङ्गले जानुपर्छ जस्तो मलाई लाग्दछ। र जसरी अडियो हामीले निर्माण गरेका थियौँ, त्यो भिडियोको कुन ढङ्गले त्यसलाई प्रस्तुत गरिएको छ होला भन्ने मलाई लाग्दछ। धेरै गीतकारहरूको गुनासो के हुन्छ भने, गीत भिडियो बनेर आइसकेपछि मेरो गीत त्यहीबाट मऱ्यो भन्दै हिँडिरहेको त्यो कुराहरू सुनिन्छ बाहिर। के भने गीतकार र निर्देशन गर्ने व्यक्तिको बिचमा कहिले पनि सरसल्लाह नहुनु। एउटा गीतकारले लेखिरहेको चिज एउटा हुन्छ, अब गीतलाई त दसौँ ढङ्गबाट बुझ्न सकिन्छ र त्यसको भिडियो निर्देशकले अर्कै ढङ्गबाट प्रस्तुत गरिरहँदाखेरि गीतकारको चित्त दुखिरहेको अवस्था देखिन्छ। सम्भवतः मलाई लाग्छ यसमा दिनेश सरको मन खुसी नै भयो जस्तो मलाई लाग्छ। त्यो मौलिकता झल्किनु पर्ने थियो, त्यो झल्किएको जस्तो लाग्छ। अहिले त हामी अस्वाभाविक रूपमा हामी एउटा नेपाली शब्दको वृहत शब्दको नेपाली शब्द कसलाई मानक मानिरहेका हुन्छौँ, त्यसलाई पनि चुनौती दिएर त्यसलाई पनि नमानेर अगाडि बढिरहेका हुन्छौँ। यद्यपि महिलाहरूले आफ्नो सौभाग्य समृद्धिका लागि गर्ने एउटा उपासना र विशेष गरी महिलाहरूकै लागि बनाइएको पर्व चिजमा ठुलो दोहोरी गीतका रूपमा केटा मान्छेहरू अगाडि आएर आज पुरुषहरू नाचिरहेका हुन्छन्, त्यो मलाई एकदम भद्दा लाग्दछ। त्यसकारण त्यो एउटा चिजको प्रेरित पाटो भन्ने मलाई लाग्दछ। तपाईँ सहयोग रूपमा रहन सक्नुहुन्छ, गीत लेखिदिनु होला, सङ्गीत गरिदिनु होला, या मादल बजाएर सहयोग गरिदिने प्रचलन पनि हाम्रो थियो नै, तर त्यसरी त्यो चिजको कुनै झल्को कारण व्यावसायिकताका नाममा त्यो भ्युज बढाउनका लागि अग्रभागमा पुरुषहरू आएर चाहिँ त्यो भद्दा संस्कृति जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी त्यसबाट बच्न आवश्यक छ जस्तो लाग्दछ। जुन संस्कृति जसरी गइरहेको छ त्यसलाई बचाउन सक्यौँ भने मात्रै हाम्रो चाहिँ मौलिकता बच्छ भन्ने मलाई लाग्दछ। र जसरी यो चिजलाई चट्ट बनाएर प्रस्तुत गर्नुभयो भिडियोका माध्यमबाट, सम्झना गुणाले जसरी निर्देशन गर्नुभयो, त्यसमा चाहिँ नितु गुरालाले जसरी नाच्नु भएको छ, एउटा चाहिँ हामीलाई तिज आएको अनुभूति भएको छ। सबै गीतहरू यस्तै ढङ्गले अगाडि बढो, यस्तै ढङ्गले हेर्न देख्न सुन्न पाइयो, र त्यो तिज संस्कृति साँच्चीकै अनुशासित छ, सभ्य छ, सुसंस्कृत हुँदै गइरहेको छ भन्ने म भन्न चाहन्छु। र यसरी यो गीतका लागि जसरी इन्दिरा भट्टराईले दिनेश सरसित शब्द लिएर मलाई चाहिँ यो गीतको लागि सङ्गीत सहितको जुन जिम्मेवारी दिनुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा उहाँको निरन्तरताको कामना गर्दछु, किनभने कलाकारिता भनेको नदी जस्तै हो, बगिरहनुपर्छ, बग्न छोड्यो भने नदीको अस्तित्व रहँदैन। त्यसकारण कलाकारले आफ्नो कलाकारितालाई अगाडि बगाइरहनुपर्छ, त्यही नै भेटिन्छ। हामी वर्षौँसम्म पनि कलाकारितामा भेटिरहन सक्यौँ भने मात्रै हाम्रो अस्तित्व रहन्छ भन्न चाहन्छु। त्यसले गर्दाखेरि इन्दिरा भट्टराईलाई पनि हार्दिक बधाई दिँदै आफ्नो बनाइराख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सङ्गीतकार सन्तोष मिश्रज्यू. जसरी आज गीत सङ्गीतको क्षेत्रमा पनि त्यस्तै खालको हुनु छ, हुनुपर्थ्यो. हामीले सृजना गरेका गीत सङ्गीतले हाम्रो बजार विस्तार गर्नुपर्थ्यो, तर हिजो आज बजार गएर गीत सङ्गीतहरू सृजना पनि राखेका छन्. तर हिजोका दिनमा थुप्रै गीतहरू लेखेर ती पुरापुर गीतहरूले बजार बनाएका बेलाका गीतकार दिनेश अधिकारीसँग जोडिन पाउनु, दिनेश अधिकारीले लेख्नु भएको यो गीतको विमोचन कार्यक्रममा बोल्न पाउनु मेरो पनि एउटा सौभाग्य हो. म पनि दाईको त्यही बाटोलाई पछ्याउँदै पछ्याउँदै पछि लागेर केही गीतहरू गर्ने जमर्क गरेँ. मैले जति सृजना गरेकी छु त्यो सृजनाका पर्दा पनि मेरा अग्रजहरू नै हुनुहुन्छ. यतिखेर म मञ्चमा वरिष्ठ गीतकार दिनेश अधिकारीज्यूलाई अगाडि निम्त्याउँछु. आजका यस कार्यक्रमका अतिथि पनि स्नेहपूर्ण अभिव्यक्तिका लागि कार्यक्रमका अध्यक्षले अगाडि र दर्शक दीर्घमा मैले पनि त्यो माया पाउँछु, माया गाथीले आज यी तिन चार वर्ष अगाडि नै लेखेको हुँ मैले. मलाई हाम्रा चाडबाडका बारेमा गीत लेख्दै रहन मन लाग्यो. मैले दसैँ लेख्ने, तिहार लेख्ने अनि लाग्यो तिज लेख्नु पर्छ. तिजसँग खास गरी घर र माइतीको सम्बन्धको पाटो एकातिर छ भने अर्कोतिर यो मिलनको चाड पनि हो. ठुलो चाड दसैँ होला मिलनको, तर त्यसपछि दोस्रो तेस्रो नम्बरमा आउँदा तिज मिलनको अर्को महत्त्वपूर्ण चाड. यो चाड पारिवारिक मात्रै मिलन हुँदैन. यो चाड चेली जब आफ्नो जन्मघर छोडेर गएकी हुन्थिन् ती फर्केर आएको एउटा अवस्थामा उनले त्यो धुलो, त्यो माटो, त्यो बाटो, त्यो साथी सङ्गी ती सबैसँग फेरि एकचोटि मिल्न पाउँछिन् र आफूलाई त्यो बालापनमा लिएर गएर रमाउन पाउँछिन्. त्यो पाटोलाई पनि यो गीतले समेटोस् भन्ने सोच राखेको पूजा छ, पाठ छ. त्यसपछि हाम्रा सांस्कृतिक हिसाबले चुरा पोतेको आफ्नो महत्त्व छ, सिलहरीको महत्त्व छ. ती सबै कुरालाई मैले एकै ठाउँमा अलिअलि छुस्स छुस्स समेट्न खोजेको, किनभने तिज यति ठुलो छ, यसका यति पक्षहरू छन्, व्यापक पक्षहरू छन्, त्यो सबैलाई एउटा गीतमा समेट्न सम्भव थिएन. मैले झिल्काको रूपमा यो एउटा गीत लेखेको गीत इन्दिरा बहिनीले गाउन इच्छा गर्नुभयो. मैले भने मलाई मेलोडी चाहिन्छ यो गीतमा. अचेल तिज गीत भनेपछि राम्रा लगाएर नाच्ने मात्रै छ, नाच्ने मात्रै होइन. म यसमा अलिअलि अभिनय पनि देख्न खोज्छु, अलिअलि विगत पनि पोट्याउन खोज्छु. त्यो हिसाबले मेलोडी चाहिन्छ. अनि त्यो चलिराखेको ट्रेन्डभन्दा अलिकति फरक हुन खोज्दाखेरि बहिनीले मन्जुर गर्नुभयो. सन्तोषजी कहाँ गीत पुग्यो. सन्तोषजीले यति राम्रोसँग सङ्गीत गर्नुभयो कि मेरो गीत शब्दमा प्राण आयो. त्यसलाई डेलिभरी इन्दिरा बहिनीले राम्रोसँग गर्नुभयो र राम्रो हरियो भयो. अनि निर्देशकसँग एक दिन हामी बस्यौँ पनि, मैले आफ्नो सोच बताएँ र धेरै हदसम्म त्यो सोच यो म्युजिक भिडियोमा अभिव्यक्त भएको छ. सम्झना बुढा थोकीको नाम निर्देशनका कारणले म पहिले विश्वस्त थिएँ. नितु कोइराला र सम्झना बुढा थोकीको नेतृत्वदायी अभिनय राम्रो लागेको छ र मलाई लाग्छ मैले गीत लेखेँ त्यसलाई उजागर गर्नमा म्युजिक भिडियोले पनि मद्दत पुर्याएको छ. म इन्दिरा बहिनीको
लागि विशेष गरी तिज पनि भएको र त्यो नारीहरूमा केन्द्रित रहने कारणबाट इन्दिरा बहिनीलाई विशेष शुभकामना व्यक्त गर्छु र यो गीत यस्तैको लेख्ने क्रम निरन्तर रूपमा गरि नै राख्नेछु। यहाँहरूको स्नेह र श्रद्धाका लागि आभार व्यक्त गर्दै आफ्नो मनाइने चाहन्छु। धेरै धेरै धन्यवाद दिनेशलाई। दिनेशलाई भनाई सँगसँगै आजलाई पनि हामी यो कार्यक्रमलाई पिक मार्ने कार्यक्रममा छौँ। कार्यक्रमलाई पिक मार्नुभन्दा अगाडि यहाँ तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ तपाईँ सबैका नाम मैले व्यक्तिगत रूपमा उच्चारण गरिनँ कि नजरहरूले स्पर्श गरिराखेका छन् तपाईँहरूलाई। तपाईँहरू आउनुभएको छ र हाम्रो यो कार्यक्रम पूर्ण भएको छ, त्यसैले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले एउटा मर्निङ तेज गीत सार्वजनिक गरेका छौँ। यो तेज गीत सार्वजनिक गर्दै गर्दा विकृति र विसङ्गति अङ्गालेका त्यति सङ्गीतका समाचारहरू लेख्दै गरेका हामी मिडियाकर्मीका लागि पनि एउटा गर्वको विषय हो। हामीले कन्जुस्याई गर्नु हुँदैन यस गीतका बारेमा समाचार बनाउन मैले पनि गर्ने छैन र मेरा अग्रज दाईहरू पनि आउनु हुँदैको छ। दाईहरूलाई त मैले आग्रह गर्नै परेन, मभन्दा पछिल्लो पुस्ताका केही साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ हामीले हाम्रा पछिल्लो पिँढीहरूलाई पनि हस्तान्तरण गर्न पाउनेछौँ। हाम्रा पछिल्लो पुस्ताहरू पनि हाम्रै संस्कृति हेरेर हाम्रै संस्कृतिमा रमाउनेछन्। कार्यक्रम सञ्चालन गर्दै गर्दा केही तलमाथि भएको भए ती सबै कमी कमजोरीहरू व्यक्तिगत रूपमा राधिका अधिकारीका हुन् मलाई सल्लाह सुझाव दिनुहोला, मैले तपाईँहरूसँग यो अपेक्षा पनि गरेको छु र तपाईँहरूसँग यो अपेक्षा गर्दै म राधिका अधिकारी तपाईँहरूमा आभार विदा हुँदै गर्दा यो कार्यक्रमलाई समापन गर्दै आफ्ना मनका केही कुराहरू राखिदिनु हुन यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दै गर्नुभएकी गायिका इन्दिरा भट्टराईज्यूलाई आग्रह गर्छु र म राधिका अधिकारी तपाईँहरू सबैबाट विदा माग्छु। यो कार्यक्रम समापनसँगै हामी जे जस्तो छ मिठो नमिठो सँगै खाएर छुट्टिनेछौँ। धन्यवाद। धन्यवाद सञ्चारकर्मी बहिनी राधिका अधिकारीज्यू। आजका यस तेज गीत नाचौँ गीतिनी मेरो स्वरमा रहेको गीतका प्रमुख अतिथि आदरणीय दाई, आदरणीय व्यक्तित्व, वरिष्ठ रचनाकार कवि मेरो प्यारो दाई दिनेश अधिकारीज्यू, यस गीतका सङ्गीतकार सन्तोष श्रेष्ठज्यू, उहाँ मेरो गुरु पनि हुनुहुन्छ, चर्चित सङ्गीतकार सङ्गीत गुरु हुनुहुन्छ र ड्यासमा उपस्थित नेपाल कर्मचारी र नेपाल निरापत्ति क्षेत्रका र उद्योग मन्त्रालयका सचिव उपसचिव जनार्दन बराजीव, त्यस्तै गरी वरिष्ठ फिल्मी पत्रकार आदरणीय दाई साङ्गीतीय, वरिष्ठ गायक चर्चित गायक मेरो दाई भिनाजी पनि हुनुहुन्छ सीताराम पोखरेल, त्यस्तै गरी निर्देशक भाइ फिल्म निर्देशक प्रोड्युसर माधव खरेलज्यू, प्याटर्ड नेपाली सिइओ ममता बस्नेत, त्यस्तै गरी वरिष्ठ पत्रकार सङ्घ उपाध्यक्ष गीता बहिनी गीता अधिकारी, त्यस्तै गरी विभिन्न पत्रकार मिडियाबाट संसार क्षेत्रबाट यो कार्यक्रम सफल पार्नलाई हातमा हात मिलाएर साथमा साथ दिनलाई हाम्रो कार्यक्रमलाई सफलताको लागि यहाँसम्म आफ्ना कलमहरू चलाइदिनुका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पार्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा म इन्दिरा भट्टराईको गायिका इन्दिरा भट्टराईको साङ्गीतिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यहाँ आउनुभयो, यहाँहरूलाई निमन्त्रणा स्वीकार गरेर यहाँ आउनुभयो, यो नै मेरो लागि ठुलो कुरा हो। सानो कोसिस गरेकी छु, यो गीत मैले फेसबुकमा दाईलाई, दाई मलाई त्यो गीत गाउन मन लागेको छ भनेर दिनेश दाईलाई भने, मेरो मैले एउटा गीत लेखेको छु घरमा आउनु बहिनी बसेर कुरा गरौँला भन्नुभयो। म गएँ, भाउजूसँग पनि भेट गर्ने एउटा मेरो चाहिँ सौभाग्य थियो। जस्तो दिनेश दाई जस्तो व्यक्तित्व म सानो धेरै वर्ष पछाडि, सात आठ वर्ष पछाडि साङ्गीतिक क्षेत्रमा
देखि आएँ कि पहिला मैले 56-57 सालमा धेरैवटा गीतहरू गाइसकेकी थिएँ। त्यहीदेखि पछाडि म उद्यानतिर लागेर बिचमा अलिअलि सरकारीका गीतहरू आफ्ना कार्यक्रमका लागि गाउने गर्थेँ। साहित्य क्षेत्रमा फेरि मैले गुरु पूर्णिमाको दिन 75 साल गुरु पूर्णिमाको दिन फेरि श्री गणेश गर्ने सन्तोष सरको सङ्गीतको आराधनीय गीत मायाको घरबाट श्री गणेश गरेँ। त्यहाँदेखि निरन्तर रूपमा विभिन्न सम्मानदेखि लिएर आज दिनेश अधिकारीको यो शब्दको गीत गाउन मैले एउटा अवसर पाएँ। वरिष्ठ सङ्गीतकार सन्तोष सरसँग सहकार्य गर्ने मौका पाएँ। दिनेश सरले आफै गीतको मेलोडीमा बसेर र कस्तो सङ्गीत बनाउने सर दुईजना बसेर मलाई ट्र्याक पठाइदिनु भयो। मैले गाउने प्रयास गरेँ। रेकर्डिङमा बस्दाखेरि पनि नाचौँ गीत हिँड्ने गीत यो दिनेश सर आफै बस्नुभएको थियो। दाइ सन्तोष सर बस्नुभयो, धेरै नै मलाई सिकाउने, एउटा म सिक्दै गरेको म विद्यार्थी, उहाँहरूले मलाई धेरै कुराहरू सिकाउनु भयो। सिक्ने अवसर मैले पाइरहँ, अझै पनि म अपेक्षा गर्दछु र मैले धेरै कुरा यो गीतको बारेमा भन्न चाहन्न। दिनेश दाइले सम्पूर्ण कुराहरू यहाँबाट व्यक्त गरिसक्नु भएको छ र यो गीतलाई सबैजनाले माया गरिदिनुहोस्। आजदेखि मेरो मात्रै, दिनेश दाईको मात्रै, सन्तोष सरको मात्रै गीत होइन, सम्पूर्ण तपाईँहरूको मलाई माया गर्ने दर्शक श्रोता बिनहरूको गीत भएको छ। तपाईँहरू सम्पूर्णले हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, एकदेखि अर्को जस्तो अहिले त सामाजिक सञ्जालका कुराहरूमा छन्, 50,000 एउटा चाहिँ पेज भएका व्यक्तित्वहरू हुनुहुन्छ, पेजहरूमा पनि सेयर गरिदिनुहोस्, सानो तपाईँहरूको श्रोताहरूको बिचमा पुग्न सक्छ। र म यसै भन्दिनँ, दाइले अघि भनिसक्नु भएको छ, सन्तोष सरले भनिसक्नु भएको छ, मैले एउटा गाउने प्रयास गरेको छु, जस्तो लाग्छ त्यस्तै सुझाव प्रतिक्रिया सल्लाहहरू पनि दिन मलाई दिँदै जानुभयो भने पक्कै पनि मेरा कमी कमजोरीहरूलाई म सुधार गरेर फेरि पनि आगामी दिनहरूमा मेरा गल्तीहरूलाई सुधार गर्ने कोसिस गर्नेछु। यहाँहरूको मायाको मलाई धेरै नै प्रेरणाको धेरै नै खाँचो छ। विभिन्न किसिमका गीतहरू बजारमा आउने गर्छन्। यो गीतको बारेमा अघि पनि मैले थोरै मिडियामा जनता टेलिभिजनसँग मैले थोरै कुरा गरेको थिएँ। विकृतिका कुराहरू जस्तो परिवारमा बसेर गीत हेर्न पनि नसक्ने खालका भिडियोहरू शब्दहरू त्यस्तै खालका बनेका हुन्छन्। यो दिनेश दाईको शब्दले मलाई मन छोयो, जसले हाम्रो मौलिक संस्कृति तिज पर्व के हो त भन्ने कुरालाई दर्शाउन पर्नेको छ। यति भन्दै यो गीतलाई हेरिदिनुहोला, सुनिदिनुहोला र विभिन्न सञ्चार माध्यमबाट विभिन्न शब्दको सेयर गरेर आफ्ना समाचारहरू सम्प्रेषण गरिदिनुहोला भन्ने हार्दिक अनुरोध गर्दै तपाईँहरू यहाँ आउनुभएको सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत र इन्दिरा म्युजिक इन्टरटेनमेन्टको तर्फबाट पनि हार्दिक हार्दिक हार्दिक